हेलो एन्ड नमस्ते, मेरो नाम रसिला आचार्य। म चाहिँ नेपालबाट सेप्टेम्बर इन्टेकमा युनिभर्सिटी अफ चेस्टरमा एमएससी अङ्कोलोजी पढ्नको लागि आएको छु। अनि हाल चाहिँ यहाँ चेस्टरमा नर्थ गेटमा बसोबास गरिरहेको छु। म चाहिँ युनिभर्सिटी अफ चेस्टरमा मेरो हस्बेन्डसँग स्टुडेन्ट प्लस डिपेन्डेन्ट भिसामा आएको हो र यहाँ चाहिँ एमएससी अङ्कोलोजीको सेप्टेम्बर इन्टेकको अहिले हाफ भएको छ, 6 मन्थ चाहिँ एक्सपायर भएछ। फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ अफोर्डेबल पनि लागेको मलाई अनेस्टली भन्नुपर्दा, किनभने अरू युनिभर्सिटीको कम्पेरिजनमा युनिभर्सिटी अफ चेस्टर अफोर्डेबल थियो मेरो कोर्सको लागि। अनि अर्को भनेको चाहिँ चेस्टर एकदम पिस ठाउँ, एकदम क्राउडेड पनि छैन। अनि नेपालीहरू पनि रिसेन्टली यहाँनिर आइरहनु भएको देखेँ मैले। प्लस मेरो कोर्स जुन मैले खोजेको थिएँ कोर्स स्ट्रक्चरहरू चाहिँ चेस्टरमा मैले पाएँ। अनि यो चेस्टर युनिभर्सिटी चाहिँ लास्ट 5 इयरमा चाहिँ पोस्ट ग्रेजुएट डिग्रीको लागि चाहिँ नोमिनेट पनि भएको रहेछ टप 5 युनिभर्सिटिज लिस्टमा। त्यही भएर चाहिँ मैले युनिभर्सिटी अफ चेस्टर चुज गरेँ। एकाडेमिक एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्टमा एकदम धेरै एक्सपेक्टेसन्स हाई हुन्छ, जो पनि अब नेपालबाट हायर स्टडिज अब्रोड आउँदाखेरि होइन। सुरुमा चाहिँ एकदमै खुसी थिएँ, अफकोर्स जली हुन्छ, एक्साइटमेन्ट हुन्छ के छ भनेर। तर पढ्दै जाँदाखेरि चाहिँ के फिल गरेँ भने मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ अलिक कम लाग्यो मलाई। जस्तो मैले ल्याब एक्सपिरियन्सहरू एकदम धेरै हुन्छ भन्ने सोचेको थिएँ, तर सायद 1 इयर कोर्स भएर पनि होला अलिक कम थियो ल्याब एक्सपिरियन्सेसहरू चाहिँ। त्यसपछि भनेको थ्योरिटिकल क्लास पनि अलिक बढी भयो, त्यसलाई एक्सपिरियन्स बेस दिएको भए चाहिँ राम्रो हुन्थ्यो। त्योभन्दा अरू चाहिँ ठिकै छ, मलाई मन परिरहेछ भनौँ। मैले धेरै कुरा सिक्न पाइरहेको छु। अनि अब मैले चाहिँ मास्टर टट कोर्समा आएको रहेछु होइन। मैले योभन्दा अगाडि चाहिँ टट कोर्स चुज गर्ने कि रिसर्च बेस चुज गर्ने भन्ने धेरै हेरिनछु जस्तो लाग्यो मलाई, किनभने रिसर्च बेस र टट बेसमा धेरै नै डिफ्रेन्सेस हुने रहेछ। जस्तो मैले अहिले टटको छेउमा रिसर्च बेस चुज गरेको भए चाहिँ लाइफ साइन्स बायोलोजिकल साइन्समा आउने मान्छेहरूले एमएससी अङ्कोलोजी सिभिडी जुनै पनि कोर्स स्ट्रक्चरमा आउनुहुन्छ, तपाईँले रिसर्च मोर एक्सप्लोर गर्न पाउनुहुन्छ। यदि हायर फर्दर स्टडिजमा जाने हो भने, रिसर्च ब्याकग्राउन्डमा जाने हो भने। तर टट कोर्स भएको कारणले गर्दा चाहिँ ल्याब एक्सपिरियन्स भयो, रिसर्च एक्सपिरियन्स मेरोमा अलिक कम्पेरिटिभली कम नै छ। जब एक्सपिरियन्स चाहिँ युनिभर्सिटी अफ चेस्टरमा जति पनि अपडेटेड भएको छ त्यसमा चाहिँ म अहिलेसम्म अलाइन हुन पाएको छैन। अनि मेरो कोर्स स्ट्रक्चर र मेरो यो क्लास स्केड्युलले गर्दाखेरि पनि युनिभर्सिटी डेजहरू मन्डे टु फ्राइडे हुने भएकोले मैले खासै फर्स्टमा चाहिँ कुनै पनि जबसँग अप्लाई गरिनँ र जबमा गएन। त्यसपछि भनेको चाहिँ लास्ट 6 मन्थ्स पछाडि चाहिँ म अहिले जबको खोजीमा भएर रिसेन्टली हेल्थ केयर असिस्टेन्टमा काम गरिरहेको छु। मैले चाहिँ इन्डिडबाटै अप्लाई गरेको हो फर्स्टमा चाहिँ। अनि प्रिभियस एक्सपिरियन्स चाहिँ हस्पिटल बेस ल्याब बेस एक्सपिरियन्स भएको हुनाले चाहिँ मैले यो एक्सपिरियन्स इन्टरभ्यू दिँदाखेरि इन्डिडबाट अप्लाई गर्दाखेरि मोर कन्भिनियन्ट रिलिभेन्ट पनि भयो मेरो कोर्स स्ट्रक्चरमा। अनि प्लस रेसिडेन्ट अथवा पेसेन्ट्स भनौँ उहाँहरूको एक्सपिरियन्स पनि मेरोसँग लाइन भएको हुनाले चाहिँ मलाई सजिलो भयो जब पाउनको लागि। मलाई इजी भन्दा पनि स्मार्ट वर्क जस्तो लाग्यो यो युकेभरिमै जब पाउनको लागि, किनभने अझै पनि कतिजना चाहिँ जब नपाइकन बसेछु भन्नुहुन्छ होइन। जब अपर्च्युनिटी सायद धेरै नै छ यहाँनिर, तर कसरी खोज्ने, आफ्नो एक्सपिरियन्सलाई कसरी ठ्याक्क राख्ने, उसँग म्याच भएर आफ्नो एक्सपिरियन्सलाई चाहिँ उनीहरूले खोजेको एक्सपिरियन्ससँग अलाइन गरेर कसरी हाल्ने भन्ने कुरा चाहिँ नआएको हो कि जस्तो पनि लाग्यो। तर यो चाहिँ मेरो पर्सनल पोइन्ट अफ भ्यू मात्रै हो। कतिपय कुराहरूमा चाहिँ आफ्नो सबै कुरा म्याच हुँदाहुँदै पनि नपाएको हुन्छ, तर मेरो केसमा चाहिँ मैले त्यसरी रिलिभेन्ट जबहरू खोज्दाखेरि पाएँ। मलाई सजिलै छ भनौँ। म पार्ट टाइम 20 आवर्स जब गरिरहेको छु। रुम चाहिँ अब कस्तो खालकोमा बस्ने भन्ने हुन्छ है। जस्तो अब तपाईँहरू हाउस सेयरमा कम्फोर्टेबल हुनुहुन्छ भने अरू स्टुडेन्ट अकोमोडेसन्स भन्दा अथवा फ्ल्याट लिएर बस्दा अलिक सस्तो नै पर्छ। तर अब कतिको कन्भिनियन्ट छ, तपाईँलाई बस्न कति सजिलो हुन्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। अहिले चाहिँ म हाउस सेयरबाट रिसेन्टली फ्ल्याटमा सिफ्ट भएको छु। त्यहाँको रेन्ट चाहिँ अलिक महँगो नै छ, जस्तो 650 750 विदाउट इन्क्लुडिङ बिल्स छ। तर कन्भिनियन्ट चाहिँ धेरै नै छ। त्यही भएर आफ्नो प्रिफरेन्स अनुसार कुन ठाउँमा बस्ने भन्ने कुरा पनि हुन्छ। सजिलो चाहिँ अफकोर्स आफ्नो पर्सनल फ्ल्याटहरूमै हुन्छ हाउस सेयरभन्दा। तर पनि जस्तो स्टुडेन्टहरू मिल्ने छ, बस्ने छ साथीभाइसँग भने चाहिँ सजिलो पनि हुन्छ, किनभने पढ्नको लागि होम मात्रै नभएर लाइब्रेरी पनि छ। अनि मिलेर पढ्ने बस्ने भने आफ्नो मिल्ने ब्याकग्राउन्ड मिल्ने अथवा कुनै अर्को डिफ्रेन्ट कल्चरको मान्छेसँग पनि मिलेर अलाइन गर्न सक्यो भने त्यो पनि राम्रो हुन्छ। रुम पाउन चाहिँ चेस्टरमा एकदमै गाह्रै लागेको मलाई पनि अनेस्टली भन्नुपर्दा, किनभने फर्स्टमै हामी आउँदाखेरि हामी रुम फिक्स भएर आएको थिएनौँ, यहीँ आएर एरिया हो।
अनि यहाँ आउँदा पनि कति धेरै खोज्दा पनि साइटमा पनि नभेट्ने, मान्छेसँग पनि नभेट्ने, सानो सिटी तर स्टुडेन्टको फ्लो चाहिँ थोरै इयर्समा एकदमै बेसी भयो जस्तो फिल भयो मलाई। रुम पाउनु चाहिँ गाह्रो नै छ। अब सुरुमा आफ्नो लिङ्क गरेर मान्छेसँग लिङ्क राखेर हुन्छ, अथवा कुनै साइटबाट, कुनै फेसबुक वाट्सएप ग्रुपहरूबाट भयो, एकदम धेरै लिङ्क पाएर मात्रै रुम पाउन सजिलो छ। नभए नपाएकोहरू प्रायः लिभरपुल सिफ्ट हुनुभएको छ। तर चेस्टरमा चाहिँ अकोमोडेसन गाह्रै छ भन्छु म। बिफोर कमिङ टु युको एक्सपेक्टेसन एकदमै कम लिएर आउनु होला होइन, किनभने जसरी विदेश गएर एकदम धेरै कमाउँछु पढ्छु भन्ने हुन्छ त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। किनभने पहिला हामीले नेपालमा काम गर्दै पढ्यो जस्तो विदेशमा एकदमै पनि हुँदैन रहेछ। अनि यहाँ आएर पढ्छु मात्रै भन्दाखेरि पनि आफ्नो फाइनेन्सियल ग्रोथ नभएको देख्दा फ्रस्ट्रेसन हुने जस्तो पनि हुन्छ। अनि होइन पढाइ मात्रै राम्रो पार्छु, जब गर्दिनँ भन्दा पनि गाह्रो, होइन जब गर्छु पढाइ ठिकै गर्छु भन्दा पनि पैसा तिरेर आएको छ भन्ने कन्फ्युजन चाहिँ एउटा जहिले पनि हुँदो रहेछ मान्छेमा। त्यही भएर अब आफ्नो प्रिफरेन्स के छ, अब पार्ट टाइम एकदम लाइन इन लाइन लगाउने हो भने चाहिँ राम्रो पनि छ, तर जब खोज्न चाहिँ गाह्रो छ। थ्याङ्क यू।